नमस्कार सबैमा। आज चाहिँ म हजुरलाई सीटीसी टी कसरी तयार हुन्छ र कहाँ तयार हुन्छ देखाउन गइरहेको छु। यो चाहिँ जुन ठुलो ठुलो ट्रेहरू जस्तो देखिरहनु रहेछ, यो चाहिँ ट्रफ गर्ने युज गरिन्छ, विदरिङ ट्रफ। र यहाँ चाहिँ पत्ता, हरियो पत्तालाई चाहिँ यहाँ फैलाउने गरिन्छ, त्यसको पत्तामा भएको पानीहरूलाई सुकाउने गरिन्छ। र यो मोनोरेल भनिन्छ, यो ब्यागमा जो पत्ता गइरहेको छ मोनोरेल हुँदै जहाँ चाहिँ कटिङ हुन्छ सिटिसीसम्म गर्ने गरिन्छ यो मोनोरेल भएर। र यसरी पत्ता फ्लोरमा गाडीबाट उतारेपछि ट्रफमा हालेर फैलाउने गरिन्छ, पत्तामा भएको पानीलाई सुकाउने गर्दछ। यो हरियो पत्ता हो। त्यस्तै गरी यो चाहिँ सिटिसी, जो अघि मोनोरेल भएर चाहिँ चियापत्ती, यो माथि सिटिसीको माथि देखिबस्नुभएको छ, जो चाहिँ माथिबाट यहाँबाट रोटर बिन भएर चाहिँ तल कटिङको लागि हाल्ने गर्दैछ लेबरहरूले। र तल देखिरहेको चाहिँ सिटिसी हो, यसरी चियापत्ती, अघिको चियापत्ती यसरी र बोरामा बस्तामा जो मनोरेल भएर आएको चियापत्ती यसरी हालिने गरिन्छ। र तल सिटिसीमा यसरी काटिने गरिन्छ। यहाँ चाहिँ चारवटा रोलरहरू लगाएको हुन्छ सिटिसीमा, जसले रोलरको सहायताले चाहिँ यसरी मिन हुँदै, जो हरियो चियापत्ता यसरी मिन हुँदै, एक यहाँदेखि अझै मिन हुँदै गइरहेको छ र फेरि यहाँ कटिङ भएर अझै मिन हुँदै अगाडि गइरहेको छ। तपाईँले देखिराख्नु भएको छ, यो अझै सानो भएर गएको छ, अझै टुक्राउँदै गइरहेको छ। अनि फेरि यहाँ पनि अझै सानो भएर गएको छ र अन्तिमसम्म पुग्दा यसरी पेस्ट हुँदै जान्छ, यहाँ कटिङ हुँदैछ। यहाँ पुग्दासम्म चाहिँ यो पुरा हरियो चियापत्ती चाहिँ पेस्ट भएर जान्छ। त्यो पेस्टलाई चाहिँ यो ठुलो गोलो मसिनले, गुगीले गोलो गोलो दाना बनाउने गरिन्छ, सिटिसीको गोलो गोलो दाना बनाउने गरिन्छ। यसरी तपाईँले घुमिरहेको देखिराख्नु भएको छ, यो चाहिँ सिटिसी गोलो बनाउने मसिन हो, गुगी हो। र यसरी कन्भेयर बेल्टको सहायताद्वारा फेरि अगाडि गइरहेको छ र यहाँ त्यो अगाडि कन्भेयर बेल्ट हुँदै यहाँनिर एउटा जाली छ, जालीले फेरि त्यो दाना यहाँनिर चाल्नी भएर झरिरहेको छ यो फर्मेन्टिङ टेबलमा, जसलाई सिएफएम भनिने गरिन्छ। यो हरियो पत्ता जति अगाडि जाँदै गर्छ एकदम ब्राउन हुँदै गइरहेको छ, यहाँसम्म आउँदाखेरि धेरै ब्राउन भइसकेको छ, धेरै लामो हुन्छ, पल्लो छेउदेखि अल्लो छेउ आइपुग्नु झन्डै एक डेढ घन्टाको टाइम लाग्ने गर्दछ यहाँसम्म आइपुग्नको लागि, एकदम लामो टेबल हुन्छ। र त्यो ब्राउन भइसकेपछि यसरी बेल्टमा झरेर फेरि अगाडि गइरहेको छ। अनि त्यो अघि चाल्नी भएको उब्रेको फेरि त्यो वापस आएर वापस गएको भाग कहाँनिर कटिङ हुन्छ दोबारा त्यो पनि देखाउनु छु तपाईँहरूलाई। यसरी अगाडि फ्राईको लागि अगाडि गयो, त्यो अघि त्यो चाल्ने देखिरहनु भयो तपाईँले, त्यो वापस आएको फेरि यसरी एउटा सिङ्गल कट भनिनु भइन्छ, यहाँ एउटा रोलर छ त्यसरी नै कट भएर दोबारा कट भएर फेरि पेस्ट भएर फेरि जान्छ। र यो एउटा यहाँनिर एउटा त्यस्तै गोलो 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 दाना बनाउने मसिन छ, त्यो मसिन फेरि दाना भएर फेरि वापस फेरि त्यही चाल्ने हुँदै फेरि त्यो फर्मेन्टिङ टेबलमा जाने गर्दछ। यसरी झारिरहेको देखिरहनु भएको छ तपाईँहरूले। यो अर्को रुम, यसमा चाहिँ अघि जो फर्मेन्टिङ भएर आएको चियापत्ती चाहिँ चिया चाहिँ यहाँनिर फ्राई हुने गर्दछ, यो चाहिँ हावाको सहायताद्वारा, गरम हावाको सहायताद्वारा यहाँ चाहिँ यसरी फ्राई हुने गर्दछ। यो मसिनको पछाडि हिटर छ जहाँ चाहिँ कोइलाद्वारा
आगो लगाएर चाहिँ यसलाई हावा दिएर चाहिँ फ्राई गर्ने गरिन्छ र पछाडि जाउँ कहाँ चाहिँ आगो लगाउने गरिन्छ तपाईँहरूलाई देखाइरहेको छु यो कोइला हो अनि यहाँ चाहिँ कोइला हपरमा राखेपछि मुनिबाट आगो लगाएर यो चेनको सहायताले अगाडिको आगो जाँदैपछि यो चाहिँ एकदम हेर्नुहोस् कति रातो देखिरहेको छ कोइला र यो गरम कोइलालाई चाहिँ हावाद्वारा चाहिँ एकदम गरम हावा अगाडि फ्याँकेर चाहिँ यो ड्रायरमा चाहिँ हावाको सहायताद्वारा चियालाई चाहिँ फ्राई गर्ने गरिन्छ र त्यो फ्राई भएको चिया फेरि कन्भेयरमा झरिसकेपछि यो कन्भेयर हुँदै फेरि अर्को रुममा जाने गर्दछ त्यो रुममा चाहिँ फेरि दाना छुट्टिने गरिन्छ ठुलो सानो दाना छुट्टिने जाउँ अर्को रुमतिर जाउँ यसरी बेल्ट हुँदै हुँदै यहाँनिर एउटा काँटा बसाएको छ जहाँ चाहिँ ओजन हुने हुन्छ कति चाय दिनभरिमा कति चाय बन्यो यो काँटाले बताउने गर्दछ यसरी हुँदै यो भाइब्रो मसिन हो जहाँ चाहिँ हल्का माल हल्का चायपत्ती चाहिँ अलग हुने गर्दछ फेरि अगाडि गइरहेको छ यो सर्टिङ भइसकेको फ्लोरमा राखेको यसरी बेल्ट हुँदै यो पर देखिरहनु भएको छ दुईवटा हफर जहाँ चाहिँ स्टोर हुन्छ चायपत्ती स्टोर हुन्छ दिनभरिमा कति चायपत्ती भयो त्यो स्टोर हुँदै त्यो हफर हुँदै यसरी बेल्ट हुँदै हुँदै तपाईँहरूले देखिरहनु भएको छ यो मसिनको नाम चाहिँ हो पेन्डोल मसिन जो चाहिँ दाना छुट्याउने गर्दछ यसमा चाल्नी लगाएको हुन्छ ठुलो ठुलो चाल्नी लगाएको हुन्छ ठुलो दाना सानो दाना अलग हुन्छ यसरी अलग भइरहेको छ अलग अलग बस्तामा अलग अलग बोरामा झर्दैछ फेरि यो अलग अलग जग्गामा राखेर चाहिँ अलग अलग प्याकिङ गरिन्छ यसरी राखिन्छ र अलग अलग प्याकिङ हुन्छ र अलग अलग बजार भावअनुसार अलग अलग दाम आउने गर्दछ यो एउटै किसिमको दाना हो एक जग्गामा राखेर प्याक गर्ने गर्दछ देखिरहनुभएको छ दाना छुट्टिने काम गर् भइरहेको छ ठुलो सानो दाना र यो चाहिँ टी प्रोसेसिङको अन्तिम भाग हो यहाँ आएर चाहिँ सिटिसी रेडी हुन्छ जो हामीले बजारमा पाउने गर्दछौँ यो फेरि रात परेको दृश्य यहाँ चाहिँ रात परिसकेको अवस्था लगभग 24 घन्टा यसरी काम गरिरहेको हुन्छ लेबरले सिफ्टिङ अनुसार हामी दिनमा चाहिँ चियापत्ती लिने गर्दछौँ र कटिङ चाहिँ डे नाइट गरेर 24 घन्टा नै काट्ने गर्दछौँ सिफ्टिङको हिसाबले यो बिहान लिएको चियापत्ती लगभग बेलुकासम्म नै यसरी उठाउने गर्दछ र उठाएर यसरी ट्रफमा विदरिङको लागि ट्रफमा राखिने गरिन्छ जो चाहिँ पानी सुकाउनको लागि गरिन्छ चियापत्तीमा भएको पानी 75% मलाई त्यति थाहा छैन लगभग 75% कति पर्सेन्ट पानी हुन्छ भनेको सुनेको थिएँ हस्त धन्यवाद।